la mer tapai tu sawi kiro ami tu nicho kisa alkhabar kata bepata haina roji tero mu kina adyaro ha ekdamai biramis jasto dekhincha ni hera na mala kasto garo bhairakheko cha disa garda blood jancha अनि दिशा गर्ने ठाउँको वरिपरि खटेराहरू आइरहेको छ त कस्तो कमजोर फिल भइरहेको छ लौ न के गर्ने होला रोजी यो त पाइल्सको चिन्ह पो हो त तँलाई थाहा छ यस्तो रोगहरूलाई लुकाएर राख्नु हुँदैन यसको उपचार गरिहाल्नु पर्छ मलाई पनि त यस्तै भएको थियो नि मेरो पनि दिशा गर्ने ठाउँमा चाहिँ नि मासुको डल्लो पलाएको रहेछ पाइल्स त भारेछ नि मलाई तँलाई थाहा छ पाइल्सको उपचार भनेको त आयुर्वेदिक मात्रै हो मैले यही औषधि गरेर मैले निको पारिसकेँ ल ल गइहालौँ होइन कहाँ जाने अनमोल आयुर्वेदिक सेवा केन्द्र कोटेश्वरमा जहाँ हजारौँ पाइल्स रोगीहरूलाई वरिष्ठ चिकित्सकहरूद्वारा सफल उपचार भइरहेको छ नि डाक्टरले मेरो रोग त निको पारिदिनुभयो मलाई जुन पाइल्स भएको थियो नि डाक्टर त्यस्तै मेरो साथीलाई पनि अहिले दिशा गर्न गाह्रो हुने दिशामा रगत आउने भएको छ अरे उहाँको पनि उपचार गरिदिनुपर्छ डाक्टर अनि यहाँलाई चाहिँ नि त्यो कस्तो छ के समस्या छ मलाई पेल्ट्रेक गर्दाखेरि ब्लड आउँछ डक्टर अनि मासुको डल्लो पनि बढायो त्यो वरिपरि घाउहरू पनि भएको छ अदुवा नखाने खोर्सानी नखाने मैदा भएको कुराहरू नखाने फास्ट फुड र जङ्क फुडहरूलाई चाहिँ अलिक कमभन्दा कम प्रयोग गर्ने त्यसपछि चाहिँ तपाईँले अनि बिहान बेलुका चाहिँ सफा तातो पानीमा एक दुई कुप बेटाजिन हालेर पानीमाथि बस्नुभयो भने यो पाइल्सको रोग तपाईँले छेल्दो पनि हुन्छ अनि दिशा अवस्था नपर्ने दिशा प्रकोपमा राख्ने है त साँच्चै नै पाइल्सको लागि त आयुर्वेदिक उपचार एकदमै राम्रो रहेछ यहाँ उपचार गराएपछि त म पूर्ण रूपमा स्वस्थ भएकी छु तपाईँहरू पनि पाइल्स रोगबाट पीडित हुनुहुन्छ भने अनमोल आयुर्वेदिक सेवा केन्द्रमै आएर उपचार गर्नुहोस् नमस्कार सारा नेटवर्कको प्रस्तुति कार्यक्रम अनमोल हेल्थ टकमा म सृष्टि यहाँहरू सबैलाई स्वागत गर्दछु दर्शकवृन्द आजको यस श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ निकै नै पीडादायी रोग पाइल्सको विषयमा र यस विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हामीसँग हुनुहुन्छ आयुर्वेद चिकित्सक डाक्टर राजकुमार शाह आउनुहोस् उहाँलाई स्वागत गरौँ हजुरलाई हाम्रो कार्यक्रम अनमोल हेल्थ टकमा स्वागत छ धन्यवाद हजुर डाक्टर साहब अब अहिले प्रायः जसो मानिसहरू जुन रोगबाट पीडित हुनुहुन्छ होइन पाइल्स यो चाहिँ अब कस्तो खालको रोग हो र अहिले चाहिँ किन प्राय मानिसहरूलाई यो रोगले सताइरहेको छ त यो पाइल्स भनेको गुदागत रोग हो यो चाहिँ मलद्वारमा देखा पर्ने रोग हो है यो रोग चाहिँ के हो भन्दाखेरि चाहिँ अब पटक पटक दिशा चाहिँ कब्जियत हुँदाखेरि या कि लिभरको समस्या हुँदाखेरि या कि इन्टेस्टाइनको समस्या हुँदाखेरि या कि चाहिँ आफ्नै के छ भने मेटाबोलिक डिसअर्डर जुन खानपानको जुन समस्याको कारणले गर्दा के हुन्छ भने पटक पटक दिशा चाहिँ साह्रो भयो या कि कोही मान्छेले पटक पटक चाहिँ डायरिया लागेको छ है भने के हुन्छ भने मलद्वारमा चाहिँ मासु चाहिँ के हुन्छ भने पलाएर आउँछ त्यो नै के हो त पाइल्स हो यो चाहिँ हुन त के हो भन्दाखेरि यो चाहिँ भेनहरूको गुजुल्टो परेको डल्लो हो होइन यो दुई प्रकारको हुन्छ एउटा एक्सटर्नल हुन्छ जुन बाहिर देखा परिन्छ अर्को इन्टर्नल हुन्छ जुन भित्र हुन्छ अब चाहिँ यसमा के हुन्छ भन्दाखेरि बाहिर चाहिँ देखा पर्दाखेरि के हुन्छ भन्दाखेरि बाहिर नै चाहिँ मासुहरू चाहिँ आएको हुन्छ र भित्रबाट पनि कसै कसैको के हुन्छ भने भित्र हुन्छ जुन इन्टर्नल पाइल्स भनिन्छ यसमा पनि के हुन्छ भने त्यो भेनको चाहिँ गुजुल्टो भएर चाहिँ के छ भने डल्लोको रूपमा चाहिँ बाहिर निस्किन्छ त्यो नै पाइल्स हो यो पाइल्स रोगको लक्षणहरू चाहिँ के हुने गरेको छ त यो पाइल्सको लक्षण चाहिँ पेसेन्टलाई चाहिँ निम्न भेटिन सकिन्छ अब दिशा बस्दाखेरि साह्रो चाहिँ के छ भने दुख्ने होइन उसलाई चाहिँ पटक पटक दुख्ने कसै कसैलाई चिलाउने पोल्ने रगत देखा परिने र कसै कसैले चाहिँ हात धुँ दिशा धुँदाखेरि हातमा चाहिँ मासुको चाहिँ डल्लो पनि भेटिन्छ यस्तो समस्या भयो भने पाइल्स हो भने चाहिँ के छ भने एक किसिमको चाहिँ ठम्ब्याउन सकिन्छ हजुरले अब डायरिया हुँदाखेरि पनि पाइल्स भएको शङ्का गर्न सकिन्छ भन्नुभयो होइन अब प्रायःले त यस्तो कब्जियत हुँदाखेरि मात्र पाइल्स होला भनेर सोचिरहनु भएको हुन्छ नि त डायरियामा चाहिँ कसरी पाइल्स यस्तो हुन्छ कि डायरिया भएपछि
त्यस पटक पटक दिशा बस्नु पर्यो. पटक पटक दिशा बस्दाखेरि के पटक पटक बल लाग्छ. बल लाग्दाखेरि के हुन्छ भने भेनको गुजुल्टोहरू चाहिँ के हुन्छ भने ठुलो हुन सक्छ, भेनहरू फुलिन्छ. त्यही अवस्था के हो त पाइल्स. यसको चाहिँ चारवटा चाहिँ क्याटेगोरी छ, फर्स्ट स्टेज, सेकेन्ड स्टेज, थर्ड स्टेज र फोर्थ स्टेज. फर्स्ट स्टेजमा के हुन्छ भने दिशा बस्दाखेरि के हुन्छ भने मासुको डल्लो बाहिर निस्किँदैन. यसमा हुन के छ भने अलि दिशा बस्दाखेरि दुख्छ, रगत चाहिँ सिपेज भनेको चाहिँ प्यानमा चाहिँ रगत देखिन्छ, तर यसमा चाहिँ के हुन्छ भने मासुको डल्लो चाहिँ बाहिर निस्केको हुँदैन. सेकेन्ड स्टेजमा के हुन्छ भने यसमा पनि मासुको डल्लो धेरै निस्केको निस्किँदैन. निस्केपछि के हुन्छ भने आफै आप चाहिँ भित्र गइहाल्छ, हातले चाहिँ ठेल्नु पर्दैन. यसमा पनि के हुन्छ भने रगत देख्न सकिन्छ, कसैलाई नदेखिन पनि सकिन्छ. थर्ड स्टेजमा के हुन्छ भन्दाखेरि दिशा बढ्दाखेरि चाहिँ के छ मासुको डल्लो बाहिर निस्किन्छ र आफै चाहिँ जाँदैन. यसलाई के गर्नुपर्छ भन्दाखेरि हातले चाहिँ पुस गरेर चाहिँ भित्र लानुपर्छ. यसमा रगत देखिन पनि सक्छ, नदेखिन सक्छ. फोर्थ स्टेजको कुरा गर्दाखेरि मासुको डल्लो बाहिर निस्किन्छ, हातले चाहिँ पुस गर्दा पनि भित्र नजाने र यसमा पनि रगत देखिन पनि सक्छ, नदेखिन पनि सक्छ. तर चाहिँ फोर्थ स्टेज भइसकेपछि के हुन्छ भने यसलाई चाहिँ हातले पुस गर्न सकिँदैन. हजुर, अब यो हाम्रो जुन पाइल्सको फर्स्ट स्टेज, सेकेन्ड स्टेज, थर्ड र फोर्थ, अब विभिन्न प्रकारको स्टेजहरू जुन छ होइन, यसको लागि चाहिँ अब फरक फरक किसिमको उपचार हुन्छ कि उपचार पद्धति एउटै नै हुन्छ? उपचार पनि फरक फरक हुन्छ. अब फर्स्ट डिग्रीको पाइल्स छ भने त्यसलाई हामी खानपान जुन सामान्य ढङ्गले जुन खानपानको चाहिँ नियमितता गर्दाखेरि र आफ्नो दैनिक दिनचर्यालाई मेन्टेन गर्यो भने चाहिँ त्यसलाई चाहिँ कुनै चाहिँ छाटुत्र अथवा अपरेसन गर्नु पर्दैन. खानपिनकै माध्यमले गर्दाखेरि के हुन्छ भने निको हुनसक्छ. जस्तै चाहिँ अब चाहिँ फाइबर लाइक स्ट्रक्चरहरू भनेको चाहिँ यो सागपातहरू बढी खायो, र फ्रुट्सहरू बढी खायो होइन, त्यसले गर्दा के हुन्छ भन्दाखेरि यो चाहिँ रोग चाहिँ आफै निको हुन्छ. यसलाई पनि सेकेन्ड स्टेजमा पनि उपचार गर्छ भने खानपिनले मात्रै हुन्छ, अपरेसन गर्नु पर्दैन. अनि थर्ड र फोर्थ स्टेजमा चाहिँ हामीले कसरी उपचार गर्न सक्छौँ? थर्ड स्टेजमा गइसकेपछि के हुन्छ भने पलाइसकेको मासु है, पलाइसकेको मासु के हुन्छ भने यतिकै जाँदैन. हामीले औषधि गर्छौँ, औषधि गर्दाखेरि के हुन्छ त्यो चाहिँ मासुको डल्लो सुकेर जान्छ, तर हराउन चाहिँ कम्प्लिटली हराउँदैन. फेरि चाहिँ के छ भने खानपिनको चाहिँ अब बिगार्यो होइन. अब जस्तै अब चाहिँ एउटा कुरा म के भन्दै भने जति पनि एनिमल फुड्सहरू छ तिनीहरूले कन्स्टिपेसन गराउँछ, त्यो माछा मासुहरूले. त्यस्तै सँगसँगै चाहिँ मासु के छ भने मैदाबाट जति पनि बनेको परिकारहरू छ सबैले चाहिँ के छ भने कन्स्टिपेसन गराउँछ. यी खानेकुराहरूले चाहिँ नियमित गरेन भने, अलिक परहेज गरेन भने फेरि चाहिँ के छ भने आउन सक्छ. हजुर, अब पाइल्सको लागि छारसूत्र उपचार विधि पनि एउटा उपचार भयो होइन, यो चाहिँ अब हाम्रो कुन स्टेजमा गएर चाहिँ युज हुन्छ र यो उपचार विधि चाहिँ के हो त खासमा छारसूत्र विधि भन्नाले? छारसूत्र एक किसिमको चाहिँ के छ आयुर्वेदिक पद्धति हो. यो पनि अपरेसन जस्तै हुन्छ, तर यसमा चाहिँ के हुन्छ भने बेहोस गरिँदैन. यो सामान्य तरिकाले गरिनु अपरेसन हो. थर्ड डिग्री र फोर्थ डिग्रीमा गइसकेपछि के हुन्छ हामी छारद्वारा के छ भने त्यसलाई अपरेसन गरेर बढेको मासुलाई के गर्छ भने काटेर निकाल्छौँ छारद्वारा है. अनि यसमा चाहिँ जुन छार युज गर्छ होइन त्यो चाहिँ कस्तो खालको हुन्छ, मेडिकेटेड हुन्छ कि? मेडिकेटेड छार हुन्छ. यसमा विभिन्न किसिमका चाहिँ के छ भने औषधहरू राखेर थ्रेडमा चाहिँ के छ मिसाएको हुन्छ, जुन चाहिँ के छ भने क्षारीय गुणको हुन्छ. यो क्षारीय गुणको कारणले गर्दा के हुन्छ भने त्यो चाहिँ मासुको डल्लो चाहिँ काटिन्छ र अर्कातिर के छ भने घाउ चाहिँ पुरिँदै जान्छ. र त्यस कारणले गर्दा हामी चाहिँ छारसूत्र गर्दाखेरि यसमा चाहिँ फेरि पलाउन आउने समस्या हुँदैन. त्यस कारणले गर्दा यो चाहिँ राम्रो पद्धति पनि हो र छारसूत्र चाहिँ यस्तो अवस्थामा पनि गर्छौँ. यो छारसूत्र विधिबाट उपचार गराउँदाखेरि चाहिँ होइन पेसेन्टले केही कम्प्लिकेसन्सहरू फेस गर्नुपर्छ कि पर्दैन त? छारसूत्रद्वारा गर्दा पनि गर्नुपर्छ, तर न्यून हुन्छ कम्प्लिकेसन. अब कोही कोहीलाई चाहिँ के हुन्छ भने अलिकति बडी पोल दिने होइन, अलिकति रगत देखा पर्ने, यी सामान्य कम्प्लिकेसन देखिन्छ, कुनै चाहिँ त्यस्तो चाहिँ जटिल किसिमको कम्प्लिकेसन देखिँदैन खासै. हजुर, जस अब यो पद्धतिबाट उपचार गराउँदाखेरि चाहिँ लङ रनमा चाहिँ पेसेन्टलाई राम्रो नै हुने भयो, राम्रो हुन्छ. अब पाइल्स भनेको त अब हाम्रो प्राइभेट पार्ट्समा हुने अब समस्या रोग भयो होइन, त्यही भएर प्रायः धेरै मान्छेहरू यो रोगको उपचार नगराइकन चाहिँ अब
लजाएर दबाएर बसिराख्नु भएको हुन्छ होइन अब यस्तो बिरामीहरूले चाहिँ समयमा नै उपचार नगराउँदाखेरि चाहिँ पछि गएर कस्तो जटिलता आउनसक्छ त अब कतिपय मान्छेहरूले चाहिँ अब यो गोपनीयता पाटो यसले कसरी भन्नु अथवा डक्टरसँग अगाडि कसरी देखाऊ भने चाहिँ लाजाले पनि कतिपय मान्छे चाहिँ त्यत्तिकै बसिरहेको हुन्छ दुःख काटिरहेको हुन्छ अब त्यसरी गर्दाखेरि के हुन्छ भने समयमा उपचार गरिएन भने त्यो चाहिँ मासुको जुन डल्लो बाहिर निस्केको हुन्छ त्यो मासुको डल्लो के हुन्छ भने गेङ्ग्रिन भनेको चाहिँ कुहिएर जान सकिन्छ या त अल्सर हुनसक्छ या कि चाहिँ अवशेष भनेको चाहिँ घाउको रूप लिन सक्छ या कि चाहिँ पछाडि पनि के हुन्छ भने क्यान्सरको पनि रूप लिन सकिन्छ कोही कोही मान्छे क्यान्सरबाट पनि पीडित हुन्छ पटक पटक अब यसलाई चाहिँ व्यवस्था गरे कोही कोही मान्छे के हुन्छ भने अब चाहिँ मासुको डल्लो छ अब मलाई केही भएकै छैन हस् जुन दिन आउँछ त्यो दिन अब हामी जाउला भनेर अनि के हुन्छ मासुको डल्लो फुटेर के हुन्छ भने घाउ चाहिँ के छ भने ठुलो रूप लिन सक्छ अनि त्यही चाहिँ अलि रगत चाहिँ बढी हुनसक्छ अनि मान्छे त्यतिखेर चाहिँ एकदमै इमर्जेन्सी कन्डिसन हुन्छ त्यस कारणले गर्दा समयमै गरियो भने यी समस्याहरूबाट चाहिँ वञ्चित हुन्छ कतिपय केसेसहरूमा त अब हामीले आफैले अब प्रिभेन्सन सतर्कता अपनाएर पनि यो रोगको रोकथाम गर्न सकिन्छ होला होइन यसलाई अब इनिसियल फेजमा छ भने इनिसियल फेजमै आफैले केही गरेर सायद निको पार्न सकिन्छ होला त्यो चाहिँ कसरी गर्न सकिन्छ त घरमै बसेर अब के हुन्छ भने सुरुको अवस्थामा चाहिँ अलिकति खानपिनमा अलिक परहेज गऱ्यो मुखलाई चाहिँ बाढ्यो भने अब पटक पटक दिन के चाहिँ कन्स्टिपेसन हुन दिनु भएन होइन अब सानै सानो नै डल्लो आइसकेको छ अथवा चाहिँ अलिक थोरै रगत कहिले काहीँ देखा परेको छ भने भन्दाखेरि त्यस्तो अवस्थामा के छ भने मान्छेहरूले चाहिँ पानीमा चाहिँ बसिदिए सिम्पली पानीमा बसिदिएपछि तातो पानीमा बसिदियो भने चाहिँ के हुन्छ भने त्यसको चाहिँ धेरैभन्दा धेरै समस्या चाहिँ हराएर जान्छ तातो पानीमा त बस्ने भन्नुभयो होइन कति टाइमको लागि 10-15 मिनट चाहिँ बिहान र बेलुका अथवा 2-3 पल्ट चाहिँ बस्दाखेरि अलिकति के हुन्छ भने पोल्ने र जुन सुनिएको छ त्यो अलिकति कम हुन्छ पाइल्स जस्तै अर्को गुदागत रोग जुन फिस्टुला र फिसर छ होइन यो चाहिँ कस्तो खालको रोगहरू हो त फिसर भनेको के हो कटलाइक स्ट्रक्चर हो जुन चाहिँ के हुन्छ भने मलद्वार भयो अनि मलद्वारमा के हुन्छ भने जब चाहिँ मान्छे चाहिँ कब्जियत हुन्छ पटक पटक कब्जियत हुँदाखेरि के हुन्छ भने त्यहाँ चाहिँ बल चाहिँ लाग्छ बल लाग्दाखेरि के छ भने त्यहाँको सेलहरू चाहिँ के हुन्छ भने ट्रोमा हुन्छ टिस्युहरू ट्रोमा भएर चाहिँ के हुन्छ भने च्यातिन सक्छ मानौ यो चाहिँ सिलिन्ड्रिकल भयो होइन अब यसलाई चाहिँ बेसरी चाहिँ कनिएर दिशा गर्दाखेरि बल चाहिँ बढी लाग्छ भने के हुन्छ भने त्यहाँको चाहिँ के छ भने स्किन र चाहिँ टिस्युहरू च्यातिन्छ त्यो च्यातिएको अवस्था नै के हो त फिसर हो सर हजुर अनि फिस्टुला चाहिँ फिस्टुला भनेको पनि के हो त वान साइड चाहिँ ओपिन हुन्छ अर्को साइड चाहिँ के छ भने क्लोजली हुन्छ होइन भनेको यो चाहिँ के छ भने यो ट्र्याक लाइक स्ट्रक्चर ट्र्याक भनेको चाहिँ के छ भने नली आकारको चाहिँ के हुन्छ भने यो चाहिँ के छ भने भित्र चाहिँ कुनै अब घाउहरू भयो अवशेषहरू पुरानो अवशेषहरू छ अथवा चाहिँ के छ भने आन्द्राको कुनै प्रब्लमहरू छ भने के हुन्छ भने त्यहाँ चाहिँ घाउ भएर त्यो पस चाहिँ ड्रेनेज हुने ठाउँ नभएर चाहिँ बिस्तारै के गर्छ भने त्यो चाहिँ आफ्नो बाटो बनाउँछ र के छ भने एनसको वरिपरि के गर्छ भने हजुर फुटेर आउँछ हजुर अनि त्यहाँ चाहिँ बाटो बनाउँछ त्यो भनेको चाहिँ फिस्टुला हो फिस्टुलामा के हुन्छ भने भित्र चाहिँ घाउ चाहिँ ठुलै हुन्छ बाहिर चाहिँ सानो देखिन्छ र कोही कोहीलाई कस्तो हुन्छ भने चाहिँ अलिकति चाहिँ पानी जस्तो अब लिक्विड चाहिँ निस्किने अथवा कसै चाहिँ पस पनि निस्किन्छ र कोही कोहीलाई त के हुन्छ भने कन्टिन्यू निस्किन्छ भने कोही कोहीलाई चाहिँ अब 2-4 दिन चाहिँ निस्क्यो फेरि चाहिँ के छ भने 10 दिनको लागि बन्द भइहाल्यो अब उहाँलाई त निको भइसकेको छ तर त्यो निको भएको होइन फेरि चाहिँ घाउ चाहिँ भित्र इन्फेक्सन हुन्छ अनि फेरि चाहिँ त्यो पस चाहिँ अथवा चाहिँ लिक्विड चाहिँ के डिस्चार्ज भएर निस्किन्छ हजुर अनि यो फिस्टुला र फिसरको चाहिँ आयुर्वेदिक उपचार पद्धतिमा कसरी उपचार गरिन्छ त फिस्टुलालाई त हामी छाडसुत्रैद्वारा गर्नुपर्छ किनभने छाडसुत्रद्वारा गर्दा नगरिकनै औषधिले मात्रै चाहिँ निको पार्न सकिँदैन यसलाई किनभने एकपल्ट चाहिँ अब यसलाई चाहिँ औषधिहरू दिएर त्यसको इन्फेक्सन कम गरेर मात्रै भएन कि जुन ट्र्याक छ जुन नली छ त्यो नली नै काटेर हटाउनु पर्ने हुन्छ त्यस कारणले गर्दा हामी छाडसुत्रद्वारा के गर्छौँ भने त्यो जुन बाटो छ त्यो बाटो काटेर के गर्छौँ हामी निकालिदिन्छौँ है अनि त्यसलाई हामी चाहिँ त्यो बाटो काट्नको लागि छाडसुत्र गर्छौँ जुन चाहिँ इफेक्टिभ पनि छ र चाहिँ मैले बुझेको र जति मैले चाहिँ नलेज छ पटक पटक चाहिँ फर्केर चाहिँ फेरि आउँदैन फिस्टुलामा त्यस कारण छाडसुत्र चाहिँ इफेक्टिभ छ कुरा रह्यो फिस्टुला के अरे फिसरको त फिसरमा के हुन्छ भने क्रोन सुरुको जुन एक्युट कन्डिसन छ त्यसलाई हामी के गर्छौँ भने खानपिनकै माध्यमले
अब चाहिँ पटक पटक चाहिँ के छ भने दिशा चाहिँ सारो बनाउनु भएन हजुर अलिकति समयमा अब खानपिनलाई अलिकति समयमा चाहिँ खानपिन खाइदिनु पर्यो त्यस्ता खालको चाहिँ खानेकुराहरू जुन चाहिँ मैले भने जङ्क फुड्सहरू भयो अथवा चाहिँ के छ भने एनिमल फुड्सहरू भयो पटक पटक खाँदाखेरि तिनीहरूले के गर्छ भने दिशा चाहिँ सारो बनाउँछ त्यो साह्रो गर्दाखेरि बल चाहिँ के लाग्छ त्यहाँ बल लाग्दाखेरि के हुन्छ ट्रोमेटिक हुन्छ ट्रोमेटिक भनेको चुरपटक लाग्छ अनि त्यो ट्रोमेटिकलाई गर्दा के हुन्छ फेरि चाहिँ के छ भने त्यो चाहिँ फुट्न सक्छ त्यस कारणले गर्दा चाहिँ यस्ता कुराहरू चाहिँ परहेज गरेपछि फिसर चाहिँ के छ भने निको हुन्छ तै पनि कसै कसैको चाहिँ पटक पटक दोहोरिरहेको छ भने पुरानो भयो भने त्यसलाई पनि हामी छाटछुत गरेर नै हटाउँछौँ हजुर अब जति पनि यो गुदागत रोगबाट ग्रसित बिरामीहरू हुनुहुन्छ होइन जो चाहिँ अब यस्तो ठाउँमा मलाई अब समस्या भयो भनेर लजाएर उपचार नगराइकन बसिराख्नु भएको छ होइन त्यस्तो बिरामीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त मैले चाहिँ के भन्छु भने लाज मान्नु हुँदैन यो शरीरको अरू अङ्गहरू जस्तै त्यो अङ्गभित्रको अङ्ग पनि सामान्य अङ्ग हो होइन र समयमा चाहिँ के छ भने एकपल्ट चाहिँ जो चाहिँ अलिकति वरिष्ठ चिकित्सक छ आयुर्वेद चिकित्सक अथवा चाहिँ जुन चाहिँ चिकित्सकहरूसँग चाहिँ के छ भने परामर्श समयमा परामर्श लिँदाखेरि यस्ता समस्याहरूको चाहिँ कम्प्लिकेसनबाट जोगिन्छ होइन जस्तै चाहिँ अब मैले अघि नै भनेको चाहिँ कसैको चाहिँ अल्सर हुनसक्छ होइन कसैको चाहिँ के छ भने ग्याङ्ग्रिन हुनसक्छ त्यो कुहिएर जानसक्छ होइन रगत फुटेर कहिले काहीँ के हुन्छ भने त्यो चाहिँ पुरै घाउै घाउ हुन्छ एनलमा होइन अथवा चाहिँ क्यान्सर हुनबाट चाहिँ जोगिन्छ यस्ता समस्याहरूबाट के हुन्छ भने जोगिन सक्छ त्यस कारणले म एकपल्ट चाहिँ जुन चाहिँ हाम्रो श्रोताको पाइल फेसुला त फेसरले चाहिँ ग्रसित छ भने एकपल्ट चाहिँ आफ्नो आफूले चित्त बुझेको डक्टरसँग चाहिँ एकदमै चाहिँ भेट्नु जरुरी छ डक्टर साहब अब यो जति पनि गुदागत रोगहरूको समस्या भएको बिरामीहरू चाहिँ अब कुन चाहिँ उपचार केन्द्रमा जाँदाखेरि चाहिँ राम्रो होला त अनमोल आयुर्वेद प्रणाली सातो बाटोमा छ र यसको चाहिँ त्यहाँ चाहिँ म पनि हुन्छु र अरूहरू पनि डक्टर छ त्यहाँ होइन त्यहाँ एकपल्ट चाहिँ आम श्रोताले यो रोगबाट चाहिँ ग्रसित हुनुभएछ भने अथवा पीडित हुनुभएछ भने एकपल्ट चाहिँ अनमोल आयुर्वेद प्रणालीमा सातो बाटोमा चाहिँ भेट्दाखेरि हुन्छ हजुर डक्टर साहब अब तपाईँले आफ्नो बिजी सेड्युलबाट टाइम निकालेर हाम्रो लागि हाम्रो प्रोग्राममा आइदिनु भयो होइन त्यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू तपाईँहरूलाई पनि र मलाई मेरो पनि दुई शब्द चाहिँ बोल्ने र श्रोतामा चाहिँ सुन्न चाहिँ मौका दिनुभयो त्यसको लागि चाहिँ सारा नेटवर्कलाई पनि धन्यवाद दिन चाहन्छु स्वास्थ्य क्षेत्रसँग सम्बन्धित अरू पनि विभिन्न विषयहरूको बारेमा जानकारी पाउनको लागि हाम्रो च्यानल सारा नेटवर्कलाई सब्स्क्राइब गरिदिनुहोला र नयाँ नयाँ भिडियोहरू अपडेट्सको बारेमा नोटिफिकेसन पाउनको लागि बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला हस् त यति भन्दै आजको लागि भने कार्यक्रम अनमोल हेल्थ टकबाट म सृष्टि बिदा लिन चाहन्छु नमस्कार